आदरणीय दर्शकबिन नमस्ते। एबिसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, मुलुकको राजनीति अन्योलग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। विगत केही महिना केही दिन यतादेखिको अझ बढी मुलुकको राजनीतिक अर्थात् भनौँ सत्तारूढ दलभित्रकै रस्साकस्सीले पनि मुलुक अहिले स्वस्थ अवस्थामा छैन, समस्याग्रस्त रूपमा अगाडि बढिरहेको छ भन्ने कुरा त देखेरै आएका हौँ। यस बीच पनि सरकार सञ्चालन अब कसरी हुन्छ वा सत्ता समीकरणकै विषय पनि वा अन्य विभिन्न कुराले प्रश्रय पाए, ठाउँ पाए। तथापि अहिलेसम्म पनि सरकार त्यही अगाडि बढ्ने हो वा अविश्वासको प्रस्ताव वा विश्वासको मत लिएर सरकार अगाडि बढ्ला वा अविश्वासको प्रस्ताव लिएर सरकार ढल्ला र नयाँ अर्को सरकार बन्ला भन्ने विषय अझैसम्म पनि त्यसले उत्तर दिन सकेको छैन, अनुत्तरित भएरै अगाडि बढिरहेको छ। सरसर्ती हेर्दा सर्वोच्च अदालतको फागुन 23 गतेको निर्णय पश्चात र आजसम्म आइपुग्दा सरकार काम चलाउ भएकै हो। संविधानको धारा 102 अन्तर्गत, संविधानको धारा 102 अन्तर्गतले सरकार काम चलाउ भएको निर्दिष्ट गर्छ। तथापि अहिलेको अवस्थामा न सरकार काम चलाउको तरिकाबाट अगाडि बढिरहेको छ, न अहिले प्रतिपक्षमा रहेको कांग्रेस वा भनौँ अन्य माओवादी वा जसपाले पनि सरकारलाई हटाउनको लागि सकिरहेको छ। यो अवस्थामा अबको राजनीति कसरी अगाडि बढिरहेको छ? नेपाली कांग्रेस जुन वेटिङ गभर्नमेन्ट पनि भनिन्छ, वेटिङ प्राइम मिनिस्टर अब भनेर जुन संविधानले इङ्कित गर्छ प्रमुख प्रतिपक्षलाई, प्रमुख प्रतिपक्ष किन त्यति कमजोर भयो जसले मुलुक समस्याग्रस्त अवस्थामा पुगेको बेला त्यसलाई नेतृत्वदायी भूमिका खेलेर मुलुकलाई निकास दिनुपर्ने हो अगाडि ल्याएर? किन यो विषयमा नेपाली कांग्रेस चुकिरहेको छ? आज यी र यस्तै विषयमा छलफल गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रभावशाली नेता प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधान। आउनुहोस् उहाँलाई स्वागत गरौँ र पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा खुलेरै छलफल गरौँ, संवाद गरौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। धन्यवाद। सबैभन्दा सुरुमा तपाईँलाई आज यो प्रश्न सोध्नको मलाई मजा चाहिँ सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई इङ्कित गर्दै राजीनामा दिने कि नदिने भनेर प्रश्न ठड्याउनु भयो। यहीँबाट सुरु गरौँ न। त्यसको सार के थियो? किन तपाईँले शून्य समयमा त्यो कुरा गर्नुभयो? किनभने आफैले पनि अहिले कांग्रेसले पनि एउटा अविश्वासको प्रस्ताव ल्याएर सरकार हटाउन सक्ने गृह कार्य गर्न सकेको छैन। हुन त राजीनामा माग्ने भएर कांग्रेसले निर्णय त गर्यो, तर पनि त्यो मुताबिक हिँड्न कांग्रेस आफै सकिरहेको छैन तपाईँले भनिदिनु भयो। यसैबाट आजको संवाद सुरु गरौँ। अब दुईटा कुरा। सबभन्दा पहिले संविधानमा व्यवस्था नभएको उहाँले आफ्नो विशेष अधिकार भनेर संविधानमा केही धारा कोड गरेर जुन धारा उहाँको संसद विघटनसँग तालमेल खान्दैन, विघटन गर्नु हो। त्यसपछि हामीले त्यही दिन पार्टी सभापति शेरबहादुर देउवाको निवासस्थानमा पदाधिकारी पूर्व पदाधिकारीसहितको बैठकले यो प्रधानमन्त्री केपी ओलीको कदम असंवैधानिक, स्वेच्छाचारी, अलोकतान्त्रिक र सर्वसत्ता उन्मुख भनेर हामीले त्यसलाई कन्डेम गरे हैन। र त्यहाँबाट सुरु भयो। त्यसपछि त्यसको लगत्तै फेरि 29 गते बैठकमा केन्द्रीय कार्यसमितिले त्यही निर्णयलाई अनुमोदन गर्यो र हामी आन्दोलनमा हामी केपी सरकारको विरुद्ध त्यो कदम विरुद्ध आन्दोलन देशव्यापी हामीले आन्दोलन गरे। वडा तहदेखि लिएर जिल्ला तह र केन्द्रसम्म हामी त्यो कार्यक्रम गरे। त्यसले प्रभाव त वडा तहसम्म पार्यो होइन। त्यसले चाहिँ एउटा अन्य पार्टी पनि त्यही रूपमा जोड्न पुग्यो होइन। तर हामीले चाहिँ कार्यक्रम मात्रै आन्दोलन गऱ्यौँ, संयुक्त रूपमा आन्दोलन गरेनौँ। किनभने अब आफ्नो स्ट्यान्डमा गर्ने हिसाबमा चाहिँ पार्टीले त्यो संयुक्त आन्दोलन कुराहरू अरूले उठाए त हामीले पछिल्लो पटकसम्म नि गृह कार्य भयो, तर त्यो सफल भएन संयुक्त आन्दोलन। अनि संयुक्त गरेनौँ हामीले होइन। किन संयुक्त आन्दोलन त हिजो पनि हामीले गरिसक्यो होइन। पहिले पनि 46 सालमा संयुक्त आन्दोलन भयो, 62 आन्दोलन भयो। तर त्यो म्याच्युरिटी नआइकन किन जाने? भोलि अब विश्वास पनि छैन होइन। अब प्रचण्डहरू हामीसँगै सरकार रहँदा धोका दिएर गएको पार्टी भोलि फ्यात केपी ओलीसँग मिल्न गयो भने त त्यो आन्दोलन त स्याबोटाइज हुन्छ। 74 अगाडि त्यसैले त्यो हिसाबले चाहिँ हामीले चाहिँ यसपालि गरेनौँ। तर त्यसपछि त्यो मुद्दा सर्वोच्च अदालतमा रहँदै केपी ओलीले जहाँ चाहिँ होइन वास्तव न्यायालय प्रभाव पार्नु हुँदैन भने अभिव्यक्ति हाम्रो पार्टी सभापति थियो, अदालत जे निर्णय गर्यो त्यो हामीले मान्नुपर्छ भनेर हामी आन्दोलन हुँदै पनि होइन न्यायालय प्रभाव पार्ने कुरा चाहिँ हाम्रो पार्टी सभापति वा अध्यक्ष आएन। तर केपी ओली स्वयं प्रधानमन्त्री हुँदाखेरि उहाँले अब न्यायालय त स्वतन्त्र, उहाँले त बुझेको छ नेपालको संविधान तीनटा चाहिँ सेपरेसन पावरको आधारमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका छुट्टाछुट्टी आफ्नो भूमिका छ। यो स्वतन्त्र सरकारसँग स्वतन्त्र बसेको नि त्यो त होइन। सरकार नियुक्त गरेर पनि स्वतन्त्र पालिका हो त्यो भनेपछि
त्यसलाई पनि प्रभाव पार्ने किसिमबाट चाहिँ हामी सुने उहाँको व्यक्तिहरू कसले भन्छ पुनर्स्थापना हुन्छ भन्दैन, कसले भन्छ मुलुकमा चुनाव हुँदैन भनेर देखाइदिन्छु भनेर उहाँले 17-27 चुनाव आयो आयो भने किसिममा सबैले साइकोलोजिक वारफेयर गरेर उहाँले प्रभाव पार्न खोज्यो। तर न्यायालयले संविधानको चाहिँ नि अक्षर र भावना मर्म अनुरूप निर्णय गरेर संविधानको त्यो कदमलाई चाहिँ सरकारको त्यो कदमलाई चाहिँ बदर गरेर संसद पुनर्स्थापनको बाटोमा लम्बियो अब चाहिँ होइन। अब संसद पुनर्स्थापन भइसकेपछि एउटा संसदीय मर्यादा, संसदीय अभ्यास, संसदीय व्यवस्था अभ्यासमा के छ भने पहिलो संसदको बैठकमै होइन त्यो सुरु भएको बैठकमै राष्ट्रपतिबाट संसदको बोलावट हुन्छ, त्यसपछि संसद सुरु हुन्छ। त्यो संसद सुरु बेला त उहाँले या त उहाँले विघटनको औचित्य पुष्टाउन सक्नु पर्थ्यो या त सम्मानित अदालतबाट निर्णय गर्नलाई चाहिँ स्वीकारता अपनाएर चाहिँ अगाडि बढ्न सक्नु पर्थ्यो। तर उहाँले त्यो दिन चाहिँ उहाँ प्रतिनिधि सभा उपस्थित भएन होइन। र त्यो दिन चाहिँ उहाँले डाइरेक्टै विधेयक ल्याउनु भयो, संसदीय त्यो संविधान परिषदको अध्यादेश ल्याउनु भयो। त्यसमा त हाम्रो विरोध थियो पहिलेदेखि नै, किन्तु त्यो संविधानलाई मिचेर एउटा स्थायी रूपमा सबै राजनीतिक पार्टीको एउटा दस्तावेज रूपमा आएको संविधान परिषद 6 जनाको जुन चाहिँ त्यहाँ समिति छ प्रधानमन्त्री अधिष्ठानमा, त्यसलाई नै तोडफोड गरेर चाहिँ अध्यादेश ल्याएर चाहिँ त्यो पनि कसै थाहा नबिग्न अभिव्यक्ति नै उहाँहरूको दोधारमा थियो। कहिले छैन त्यस्तो निर्णय भएको छैन भन्ने आउने, कहिले चाहिँ नि पार्टीले पनि झुकाएको छ, हामीले झुकाएको छ। तर एकैपल्ट अध्यादेश आउने कुरामा चाहिँ हामीले थाहा भए विरोध गरेँ र त्यही अध्यादेश त्यो पहिले पनि ल्याएको अध्यादेश हो र दोस्रो पनि ल्याउँदाखेरि हामीले त्यसको विरोध गरेर संसद हामीले अवरुद्ध गरिदिने र त्यसपछि चाहिँ नि संसद केही दिनलाई अवरुद्ध भयो होइन। र संसदमा बिजनेस पनि दिएन उहाँले होइन। बिजनेस नदिएपछि फेरि संसदको चाहिँ सामान्य सभामुख नै उहाँको चाहिँ निवासस्थान गरेर चाहिँ यसलाई चाहिँ डेडलक फुकाउनु पर्छ हिसाबमा जानुभयो, प्रधानमन्त्रीसँग कुराकानी भयो। तर उहाँले त्यो सभामुखलाई त सभामुख त स्वतन्त्र निकाय हो नि त संविधान त, सरकार प्रभाव पार्ने ठाउँ त होइन त्यो। सरकार बिजनेस गरे सरकारले सघाउ पुर्याउने, विधेयकहरू पास गर्ने होइन, विभिन्न चाहिँ मुद्दाहरू उठाउने, जनताको चाहिँ जायज कुरा उठाएर सरकार ध्यान गर्ने, त्यो किसिमको संसद व्यवस्था हो नि त्यो त। प्रतिपक्षले सरकारले बाटो देखाइदिने, सरकारले गल्ती गरेर गल्ती देखाइदिने, राम्रो कुरालाई तारिफ गर्ने होइन भन्ने हिसाबमा चाहिँ जाने हो नि। तर उहाँले के गर्नुभयो भने अझ उल्टो चाहिँ नि त्यो सायद उहाँकै त्यो पूर्वाग्रह ढङ्गबाट चाहिँ नि उहाँको मनमा छ यो टुस चाहिँ अब हुन त अब हाम्रो सभामुख त्यो सभामुख भइसकेपछि पार्टी छोड्नुपर्छ, पार्टीको सदस्यबाट हट्नुपर्छ, त्यो हाम्रो परम्परा थियो, संसद व्यवस्थाको परम्परा होइन। उहाँ त अहिले नेपाल कम्युनिस्ट पार्टीको मेम्बर त होइन नि, हिजो थियो होइन। तर के भने उहाँले त्यो जुन दर्ता गर्यो अविश्वास प्रस्ताव सुरुमै होइन, त्यही सङ्घको आधारमा चाहिँ विघटन गर्यो होइन। अब त्यहाँ समय चाहिँ अब महासचिवको भन्ने सचिवालय भन्ने अनुसार चाहिँ 3 बजे भन्यो, उहाँले 10 बजे भन्यो होइन। भने कृति काम गर्यो भने एउटा देशको सम्मानित चाहिने प्रधानमन्त्रीले सभामुख जस्तो मान्छे कृति काम गर्नु भन्नुहुन्छ, त्यो त भित्री कुरा उहाँले भन्नु पऱ्यो नि होइन, कि त्यसलाई चाहिँ नि प्रमाण गर्नु पऱ्यो होइन। उहाँले त पटक पटक कृत्य सभामुख पनि भन्नुभएको छ, त्यो भन्नु हुँदैन नि होइन, कृत्य सभामुख भन्नु हुँदैन उहाँले, त्यो सुहाउँदैन कि त्यो गरिमामय पदमा बसे मान्छे त्यसरी डाइरेक्ट आक्षेप लगाएर चाहिँ एक अर्कालाई। त्यही त सबभन्दा अहिले चाहिँ जनता चाहिँ एकदम वाक्क दिक्क भएको कारण कि नेताहरूको चाहिँ अभिव्यक्तिको कारण जनताले कस्ता नेताहरू आएछ भने एउटा हामीमाथि प्रश्न गरेको अवस्था भनेपछि त्यो कारणले पनि उहाँले बिजनेस दिएको छैन। अब अहिले उठिरहेको कुरा त किनभने अहिले मैले हिजो किन बोलेँ भने अब त्यो दिन नै उहाँले बोलेर चाहिँ आफ्नो धारणा राख्नुपर्ने, अनि त्यसपछि हाम्रो चाहिँ पार्टी सभापति बोल्नुहुन्छ, प्रतिपक्ष दलका नेताले, त्यसो अन्य पार्टी त्यो परम्परा 6-7 जनले हामी कन्टिन्यू बोल्छौँ, हामी सुन्छौँ त्यहाँ। त्यो परम्परामा पनि उहाँले सहभागी हुनु भएन र त्यहाँ कसलाई बोल्न पठाएपछि चाहिँ नि प्रदीप गेवालले परराष्ट्र मन्त्रीलाई, अनि त्यो प्रदीप गेवाल आएपछि शेरबहादुर देउवाजीले बोल्ने कुरा पनि आएन। त्यो प्रधानमन्त्रीले बोलेपछि हामीले प्रश्न उत्तर गर्न पाइन्छ होइन। त्यो उहाँले चाहिँ नि उपस्थित हुनुभएन, सायद चाहिँ उहाँको चाहिँ त्यो मैलेको अनुहार देखाउन नसकेको हो कि उहाँले होइन। उहाँ त आउनु सक्नुपर्छ नि, तर उहाँले के गर्नुभयो भने त्यहाँ आउनुको सट्टा चाहिँ नि उहाँले चाहिँ नि राष्ट्रपतिलाई प्रभाव पारेर चाहिँ नि बैठक बनाउनु दलहरूको होइन। सामान्य राष्ट्रपति कार्यालयमा चाहिँ नि शीतल निवासमा सबै दललाई नेतालाई बोलाएर चाहिँ प्रचण्ड लगाएर सबै जानुभयो, त्यहाँ हाम्रो पार्टी सभापति जानुभयो। अनि उहाँले चाहिँ त्यहाँ चाहिँ कि मैले विघटन गरेको प्रस्ताव त त्यसको औचित्य रहेछ नि, अहिले पनि संसद राम्रो चल्न सकेन भन्नुभयो उहाँले। जस्तो कि त्यो विषयमा चाहिँ यो अब त्यहाँ भन्ने होइन, मेरो भनाइ त जनताको प्रतिनिधि सभा होइन, जो जनताले प्रत्यक्ष रूपमा चुनेर त्यो सार्वभौम सत्ताको केन्द्रबिन्दु, जनताको चाहिने सार्वभौम सत्ताको केन्द्र भनेको प्रतिनिधि सभा सङ्घीय संसद हो। त्यहाँभित्र राखेपछि जनताले थाहा पाउँछ नि। उहाँले भाषणमा कुनै उद्घाटनमा शिलान्यासमा राष्ट्रपति कार्यालय बोलेको केही अर्थै छैन। मैले उहाँले त्यही कुराको च्यालेन्ज गरेको, आउनुहोस् न हामीले अहिले राजीनामा मागिसकेको छु, केन्द्रीय कार्य समितिले 21 गते राजीनामा आएपछि त्यो राजीनामा औचित्य म राजीनामा दिन्छु भने या दिन्न भन्नु पऱ्यो उहाँले र यो कारणले म राजीनामा सक्नु तपाईँले मलाई त्यहाँबाट प्रस्ताव ल्याउनुहोस् भन्न सक्नु पऱ्यो। उहाँ त्यहाँ पनि भाग्ने, अनि भाग्ने भएपछि संसदमा अहिलेसम्म प्रधानमन्त्रीको उपस्थित नभएको हुनाले चाहिँ मैले यो संसदीय मर्यादा संसदीय व्यवस्था अनुसार अनुरूप पनि भएन,
त्यसमा सामान्य सभामुख मार्फत म प्रधानमन्त्रीलाई आग्रह चाहन्छु उहाँ यी सबै कुरा जुन जुन अहिले चाहिँ नि आम नागरिक उठाएका होइन नैतिकता राजनीति दिनुपर्छ होइन विशेष चाहिँ नि अब यो 30 गते 30 दिनभित्र चाहिँ नि दिनुपर्ने विश्वास मत उहाँले लिन सक्नु भएन। अनि माओवादी केन्द्रकै नेताले चाहिँ नि यो केयरटेकर गभर्मेन्ट हो होइन उहाँले कुनै किसिमको चाहिँ नि काम गर्न पाइँदैन, संविधान नियुक्त गर्न पाइँदैन, ठुल्ठुला यो एग्रिमेन्ट गर्न पाइँदैन होइन। त्यस्तै अब लगत्तै हाम्रो पार्टीले भने भए त्यसको लगत्तै हामीले बैठक बसेँ होइन 21मा हामी 23मा भयो 23मा त्यो कुरा त उठाउनु पऱ्यो। नेपाल काङ्ग्रेसको चाहिँ आज प्रतिनिधि सभाको मेम्बरले जनताको चाहिँ प्रतिनिधिमा मैले उठाइदिएँ होइन। भनेपछि त्यो संसदभित्र उठेको कुरा त सम्बोधन हुनु पऱ्यो नि। हामी त भीमसेन दासले उठाएको कुरा हो नि त्यो त जनताको जनप्रतिनिधि त्यहाँ बसेको सबैहरू। म त अहिले नेपाल काङ्ग्रेसको मात्रै नेता त होइन, म त जनप्रतिनिधि मलाई एउटा स्वतन्त्र साम दाम दण्ड भेग एडल्ट फ्रेन्चाइज भन्छ नि जुन गोप्य मत हुन्छ त्यो मतमा त मैले सबै जनता भोट दिएर म जितेको हो नि। त्यहाँ माओवादी आस्था राखेर दिन सक्छ, राप्रपाले पनि दिन सक्छ भने म त जनताको प्रतिनिधि, म नेपाल काङ्ग्रेसको जनप्रतिनिधि त होइन नि। म काङ्ग्रेस पार्टी उठे तापनि म अहिले जनताको जनप्रतिनिधि, मैले जनता जनप्रतिनिधिमा त्यो कुरा राखेको त्यहाँ। तर अब त्यो चाहिँ हेर्नै पर्छ उहाँ कहिले आउनुहुन्छ। मैले यो विषयमा तपाईँ संसदीय अभ्यासमा निकै अगाडिदेखि हुनुहुन्छ, मुलुकको मन्त्री पनि भइसक्नु भएको छ तपाईँ। त्यो हिसाबमा पनि तपाईँको संसदीय अभ्यास तपाईँको संसदप्रतिको तपाईँको उत्तरदायी अझ पनि अरूभन्दा बढी पनि होला। यस बिचमा जुन 23 गतेको बैठक पछाडि अर्थात् 23 गते राष्ट्रपतिज्यूबाट बैठक बोलाइयो त्यसपछि आजसम्म आइपुग्दाखेरि सरकारले बिजनेस दिन सकेको छैन। यो हिसाबमा यो संसदीय अभ्यास नै फेल छ, मैले जे गरेँ ठिक गरेँ, पुस 5 चाहिँ मैले सोचेर गरेको थिएँ भन्ने तरिकाले देखाउन। जस्तै कि हिजोकै त्यो शून्य समयमा विशेष समयमा बोल्दै पूर्व मन्त्री गोकुल बास्कोटाले पनि यो व्यवस्थै खराब हुने तरिकाले उहाँले चाहिँ त्यो गर्नुभयो, पुस 5 को कदम त ठिक थियो नि भन्ने तरिकाले ढाडस दिइराख्दाखेरिको तपाईँको अभिव्यक्ति के छ? सरकारले बिजनेस दिन सकिरहेको छैन, सांसदहरू चाहिँ त्यहाँ गएर फर्केर कहिले शोक प्रस्ताव त कहिले अन्य विषयमा अल्झिएर 1-आधी घन्टामा फर्केर आउनुपर्ने बाध्यता छ। मुलुकको गति जुन रफ्तारमा जानुपर्ने त्यो जान सकेको छैन। यस बिचमा तपाईँको भनाइ? त्यसैले मैले हिजो त्यहाँ जोडेको छ यो प्रधानमन्त्रीको यो कदम होइन उहाँको चाहिँ गैर जिम्मेवारी, अराजनैतिक, चाहिँ र अनैतिक काम हो। सरकार त बिजनेस दिनु पर्यो नि। त्यहाँ बिजनेस भने हामीले त जनताको आवाज उठाउँछ त्यहाँ, तर सरकार चलाउनलाई कानुनहरू अध्यादेश मार्फत कानुन बनेपछि त सरकार अगाडि बढ्छ नि। त्यहाँ नागरिकताको विधेयक बन्न छ होइन, सबै कुरा झन्डै 38 विधेयक अझै त्यहाँ थाँतीमा छ। त्यो सबै विधेयक ल्याएर सरकारले सघाउनै पर्याउनु नि। गलत चाहिँ तपाईँहरूले पनि गर्नुभयो क्या, प्रधानमन्त्रीज्यूले नै भन्नुभयो कि मैले त बिजनेस दिएँ नि, मैले बिजनेस दिएँ, त्यही प्रतिनिधि सभा चाहिन्छ भनेर नारा जुलुस लाउने साथीहरू मिटिङै पहिलो दिन उठेर हिँड्नुहुन्छ, नारा जुलुस लाउनुहुन्छ, हिँड्नुहुन्छ, अनि मैले के गर्ने भनेर भन्नु। हामीले अर्को विधेयकमा विरोध गरेकै छैन। उहाँले भन्नुभयो कि त्यहाँ त एसिड सम्बन्धी आक्रमण हुँदाखेरि गर्ने विधेयक पनि थियो, त्यहाँ यी लगायतका कुराहरूले उहाँहरूले त च्यालेन्ज दिनुभयो, उहाँहरूले त स्वीकार्दिन होइन। हामीले त के भन्छ त्यो विधेयकले नल्याउनु भनेको हामीले जुन विधेयक चाहिँ हामी पहिले पनि राष्ट्रपति कहाँ गएर फर्कियो विधेयक र दोस्रो पटक पनि अध्यादेश मार्फत चाहिँ संविधान आयोग नियुक्ति गर्नलाई त्यो गरेन उहाँले त। त्यहाँ त शेरबहादेव उपस्थित थिएन, प्रतिपक्ष दलको नेता अनिवार्य उपस्थित चाहिन्छ, त्यहाँ चाहिँ नि सभामुख उपस्थित थिएन, उपसभामुख त चयन गरेको छैन। भनेपछि उहाँले सम्मानित अदालतका प्रधान न्यायाधीश होइन र अपर हाउसको चाहिँ अध्यक्ष र आफू बसेर त्यो विशेष त्यो अध्यादेश प्रधानमन्त्रीकै अनिवार्य उपस्थितिमा त्यसमा मात्रै हुनु हाम्रो अरू अध्यादेशमा हाम्रो विरोध छैन नि। भनेपछि त्यो त उहाँले थाती राख्न सक्नुहुन्छ। त्यस्तो कस्तो थाती हामीले पहिले पनि राखेन, राष्ट्रिय सुरक्षा परिषद थाती राखेँ हामीले। म त पहिले पनि मन्त्री भएको रक्षा मन्त्री, त्यो थात नै छ। अनि पृथ्वी विधेयक थात नै छ अहिलेसम्म। भनेपछि त जब त्यो विरोधमा त्यो पनि फेरि कस्तो व्यवस्थापन हुन्छ भने हामीले त्यो विधेयक ल्याउनु अगाडि त हाम्रो व्यवस्थापक समितिको बैठक बस्नु पऱ्यो नि, त्यो परम्परा थियो नि। अनि त्यहाँबाट छलफल ल आज यो विधेयक चाहिँ पास गर्नेपछि एउटा सहमति गरेपछि पास गरिन्छ। अब हामीले त्यो कुनै किसिम जानेको छ। उहाँले यति मात्र होइन, उहाँको हेर्नुहोस् न त्यो संसदीय अभ्यास विरुद्ध उहाँले कसरी जानुभयो भने कमसेकम 22 गते असार 18मा हाम्रो असार 18मा उहाँले विघटन गर्नुभयो होइन। 22 गते हाम्रो बैठक थियो होइन। कसै थाहा नै संसद अभ्यासमा त्यो यदि विघटनै गर्नु छ भने त सभामुखले बोलाउनु पऱ्यो, प्रतिपक्षले भन्नु पऱ्यो ल म विघटन गर्दैछु भनेर। अचानक चाहिँ कसै थाहा नगरिकन विघटन गर्नु उहाँको षड्यन्त्रमूलक धारणबाट विघटन गर्यो होइन। उहाँको पार्टीको आन्तरिक द्वन्द्वको शिकार के पऱ्यो, प्रतिनिधित्व पऱ्यो पौष 5 होइन। हामीले त गऱ्यो होइन नि होइन। अनि उहाँले त संसद पहिला अवरोध गर्यो नि, बन्द गर्यो नि, स्थगन भनिदियो नि यस अगाडि। त्यसपछि त लास्टमा उसले विघटन गरेको पनि अनि त्यो गर्दाखेरि हाम्रो बैठक थियो नि 22 गते त। तर उहाँले त्यो 22 गते 18 स्वार्थ बिग्रेपछि
अब सबैको संसदमा त विधेयक नआउनु भयो, अध्यादेश मार्फत सरकार चल्ने भयो, अध्यादेश भने क्याबिनेट ल्याउने हो भने त्यस सहज वातावरणमा उहाँले जानुभयो कि जुन चाहिँ संसदले बाइपास गरेर अगाडि बढ्न थाल्नुभयो र त्यसैबाट नै सुरु भयो उहाँको चाहिँ काम कारवाही होइन। उहाँ सुरुको फर्स्ट वान दिएदेखि जुन दिन उहाँ प्रधानमन्त्रीको शपथ ग्रहण राष्ट्रपति कहाँ गऱ्यो त्यहाँदेखि उहाँ संसदको चाहिँ संविधानको बाटोहरू उहाँले अवलम्बन गरेको छैन। पहिलो प्रथम के थियो, पहिले संसदमा प्रतिनिधि सभा गरेर शपथ ल्याएपछि मात्रै प्रधानमन्त्री कहाँ जाने भने, तर उहाँले त्यो शपथ लिनु भएन। अहिलेसम्म उपसभामुख चयन गरेपछि जबकि त्यहाँ महिलाको प्रतिनिधि हुनुपर्छ होइन, त्यत्रो महिला कुरा गर्ने, समावेशी कुरा गर्ने, अनि त्यसलाई खाली राख्ने, अर्को पार्टी आउँला मेरो अनुकूल मान्छे आउँदैन भने हुने, आफ्नो मान्छे अनुकूल खोल्नुहोस् न उहाँले। हामी प्रतिपक्ष हामी क्लेम गर्छौँ, तर हामी नभए त्यो बहुमतले पास गर्ने जसपाल दिए पनि हुन्छ अथवा नियमकीपाल दिए पनि हुन्छ, जसले दिए पनि हुन्छ नि त्यहाँ त। तर उहाँ त्यो पनि चाहन्छ सबै ठाउँमा आफ्नै अनुकूलको मान्छे चाहिन्छ भावनाबाट हिँडेको हुनाले उहाँ अहिले वास्तवमा उहाँको भन्न अहिले उहाँ मोस्ट अनपपुलर प्राइम मिनिस्टर बनिएको छ। संविधान त होइन सबै कुरा चाहिँ नि संविधान अघि तपाईँले भन्नु म नै राज्य हुँ भने उहाँहरूसँग त्यो अहम दम्म छ, आई एम द स्टेट। मानिज अर्को प्रसङ्ग जोडेँ मैले 2074 पछि तपाईँहरू यस्तो खुम्चिनु भयो कि त्यतिखेर तपाईँहरू आफै सत्तारूढ दल हुनुहुन्थ्यो, तपाईँहरूकै नेतृत्वमा निर्वाचन पनि भयो, तर एउटा इतिहास बन्यो कि नेपाली कङ्ग्रेसले लज्जास्पद हार बिहोरेर प्रमुख प्रतिपक्षको भूमिकामा बस्न बाध्य भयो। त्यसपछि पनि विभिन्न राजनीतिक घटनाक्रमहरू भए जहाँ कङ्ग्रेसको उपस्थिति नागरिकले खोजेका थिए, जनताले खोजेका थिए, कङ्ग्रेसी भित्रै पनि त्यो खोजिएको थियो। तथापि यो 3 वर्षमा कङ्ग्रेसको उपस्थिति निकै कम भयो भन्ने गरिन्छ। त्यसको प्रत्युत्तर तपाईँसँग के छ, तपाईँले दिनुहोला। अहिले आफै कङ्ग्रेस पनि शक्ति सङ्घर्षमा जुधिरहेको छ। जुन तरिकाले अहिले वेटिङ अधिवेशनमा शक्ति अधिवेशन हो होइन, शक्ति सङ्घर्ष तपाईँहरू बिचकै शक्ति सङ्घर्ष अहिले पनि जारी छ। महाधिवेशनमा अध्यक्ष कसलाई बनाउने, सभापति कसलाई बनाउने लगायतका विषयहरू तपाईँसँग प्राइम मिनिस्टर नै अब सरकार सत्ता समीकरण हुने भयो भने कसलाई बनाउने भन्ने विषयमा पनि तपाईँहरूको मतभेद छ। यो विषयमा जुन तरिकाले वेटिङ गभर्मेन्ट भनेर प्रमुख प्रतिपक्षलाई लिइन्छ, नेपाली कङ्ग्रेसलाई अहिले लिइयो, त्यसको भूमिका अत्यन्तै कमजोर भयो भनेर आङ्कलन गरे भने त्यो आङ्कलन ठिकै हुन्छ कि गलत हुन्छ? होइन, अब यसो छ होइन, कङ्ग्रेस पार्टीले जहिले पनि यो डेमोक्रेसी नमस भ्यालुलाई नै अगाडि सारेर काम गर्छ। 64 पनि चुनाव हार्छ भने हामीले चाहिँ नि होइन इन्टेलिजेन्सको रिपोर्ट थियो चुनाव हार्दैछ है, माओवादी जित्दैछ भनेर। तर गिजावाले के भन्नुभयो भने पार्टी हारोस् राष्ट्र जित्नुपर्छ, किन राष्ट्र द्वन्द्वमा थियो र हामीले चुनाव गरे र त्यो ठ्याक्कै इन्टेलिजेन्स रिपोर्ट अनुसार ठ्याक्कै हामी चुनाव हामी सेकेन्ड लार्जेस्ट पार्टी हो, प्रचण्डको पार्टी माओवादी केन्द्र पार्टी चाहिँ पहिलो पार्टी लार्जेस्ट पार्टी होइन। र हामी 4 वर्ष अब यो त के संविधान बनाउने, फेरि त्यो प्रचण्डलाई कसले ल्याएको त 83 सिट दिएर ल्याएको, एमालेको हारेर ल्याएको त हामीले नै हो नि, किन द्वन्द्वबाट चाहिँ फर्काउनलाई मूल बाटोमा। उनीहरू त संसदीय व्यवस्था मान्ने पार्टी त होइन। हिजो माले पनि मालेकै थिएन, बहिष्कार गरेको 38 साल जन्म सङ्ग्राममा धोका हो, नेहरू बौद्ध एकै हो भनेर त्यो पार्टीको नेताहरूले गणेश मानले ल्याउनु भयो 46 साल आन्दोलनमा होइन। भनेपछि हामी त उहाँहरूले मूल बाटोमा ल्याए लोकबाटो ल्याउनु त हामी सवाल भने। चुनाव हार्नु र जित्नु भनेको त्यो फरक कुरा हो। त्यो कहिले सधैँ एउटै पार्टी संसारमा कुनै पनि कन्ट्रीमा जित्दैन। अनि यसपालि अमेरिकामा को जित्यो? ट्रम्पलाई हराइदियो, रिपब्लिक हार डेमोक्रेट थियो, सत्तारूढ ट्रम्पै थिए। बिजेपी कयौँ वर्षमा प्रतिपक्षमा थिए, 4-5 सिट जित्थ्यो बिजेपीले। आज बिजेपी चाहिँ सबभन्दा ठुलो पार्टी भयो होइन। त्यो त डेमोक्रेसीमा त्यसैले त बहुदलको आधारमा बहुदलको आधारमा बहुदल पार्टी चाहिन्छ भनेर हाम्रो नारै त्यही थियो नि। उनीहरू त मान्दैन त्यो कुरा, तर अहिले संविधानमा उनीहरू त्यही बहुदलको आधारमा बहुदल व्यवस्था मानेर यो ट्र्याकमा हिँडेको त हाम्रो सफलता हो नि। अब 64 हामी बाहिर बस्दाखेरि हामी 70 चुनावमा जिते, पहिलो पार्टी भए, बाहिर बस्दा पनि जित्दो रहेछ नि। 74 मा हाम्रै पार्टी सभापति हाम्रो क्याबिनेटमा धेरै साथीले उठाएको अहिले चुनाव नगरौँ, परिस्थिति अनुकूल छैन, यो चैतमा लैजाउँ। त्यहाँ क्याबिनेटका केही मन्त्रीहरूले धेरै दबाब दिएको, तर पार्टी सभापति होइन चुनाव त हुनु समयमा चुनाउनुपर्छ, चुनाव अगाडि लाम्बिनु मिल्दैन, चुनाव गर्ने भनेर उहाँले गर्नुभयो। तर त्यसले के भयो भने एउटा संविधानको बाटो अवलम्बन भन्ने चुनावमा हार्यो हामी। हारेको पनि कारण के छ भने एउटा दुईवटा पार्टी मिलिहाल्यो होइन। अर्को हाम्रै पार्टी सभापति र केही नेताको अभिव्यक्तिले पनि होइन जनता त मैले अघि भने जनता धेरै अगाडि जनता हामीभन्दा धेरै बुझ्ने भइसकेको छ अहिले। तपाईँहरूको मिडियाको कारणले सञ्चार सम्प्रेषणको कारणले बिहानदेखि बेलुकासम्म मिडियाको कुरा सुन्दाखेरि जनताले मुलुकमा यो घटना घटिरहेछ, को नेता कुन तहमा छ, को चाहिने पार्टी केमा छ भनेको जनता एकदम बुझ्छ अहिले होइन। त्यसैले जनता कहाँ जानुपर्ने दिन आउँदैछ। आउँदाखेरि त हार्दो रहेछ, सही कुरा गरेर भने त हामी हारे नि। हिजो 74 मा आफ्नै सरकार नेतृत्वमा पनि चुनाव हारे। आखिर सरकारमा जानमा कम्युनिस्ट पार्टी चुनाव जित्छ भने त ग्यारेन्टी छैन नि। तर हामी के भने स्वतन्त्र निर्वाचनमा हामी चाहिँ विश्वास गर्छौँ। हाम्रो पार्टीको नेतृत्वले कहिले पनि हालेको चुनाव गरेको छैन नेपालमा।
किसिनजी आफै हार्नुभयो। गृहमन्त्री माओवादीको टाइममा आफै हार्नुभयो, माओवादी ल्याउने क्रममा उहाँले सबै पहल गरेको, तर उहाँले हार्नुभयो। गएको चुनाव पनि शीतलजी हार्नुभयो होइन। धेरै पार्टीका नेता हारेको छन् नि, जो संसदमा एउटा संसदीय व्यवस्थामा पोख्त नेतृत्वहरू हार्यो नि। अर्जुन नरसिंह केसी, रामचन्द्र मत होइन, रमेश लेखक, तमाम पार्टीका चाहिँ येवान नेताहरू हार्यो नि होइन। त्यो हारिन्छ। त्यसैले चाहिने भूमिका हामीले नखेलेको होइन, तर त्यसको बावजुद थोरै सङ्ख्या भए पनि हामी प्रतिमुलक त्यहाँ पात्र छन्, प्रतिपक्ष त हामी नै हो नि। हामीले कुन मुद्दा उठाएनौँ? सबभन्दा पहिले उठाएको मुद्दा नै निर्मल हत्याकाण्ड, त्यहाँ संसद अवरोध गरे हामीले। गोविन्द केसीको कुरालाई हामीले धेरै अवरोध गरे। जब गोविन्द केसी आफैले स्वयं प्रधानमन्त्रीले आफै बलात्कार भएर तपाईँ माग्छ पुऱ्याउँछ भनेर पछि धोका दियो। उहाँले सोचेअनुसार चाहिँ चिकित्सा विधेयक आएन, अनि हामीले अवरोध गरे। अनि वाइडपुर प्रकरणमा शेरबहादुर देउवा आफै पार्टीसँग आफै संसदको रोस्टममा उभिएर छानबिन हुनुपर्छ भन्ने बोल्नु उहाँ नै हो नि। त्यो छानबिन हुने पो त्यसपछि लेखा समितिमा हाम्रै पार्टीको सभापति थियो भरत चैनी शाह, उहाँले छानबिन गर्यो होइन। त्यसमा सब कमिटी बन्यो, हाम्रो राजन केसी लगायत चाहिँ 3 जनाको रिपोर्ट दियो। त्यसमा चाहिँ एकदम भ्रष्टाचार भएछ भन्ने कुरा आयो। त्यो प्रतिवेदन चाहिँ अख्तियारमा छ नि, तर कार्यान्वयन दायित्व सरकारको हो नि। अनि बाहिर हल्ला के गर्ने? यसमा चाहिने नेपाल काङ्ग्रेस पनि सहभागी छ यो काण्ड। सहभागीसँग कारवाही गरेर देखाउनु पऱ्यो नि। सरकारले गर्ने त्यो कारवाही त हामीले गर्ने, हामीले त माग गरेको छ नि, स्वयं पार्टीसँग माग गरेको छ नि। त्यसै आक्षेप लगाउनु पाइन्छ? यदि उहाँको इन्भल्भमेन्ट छ भने देखाइदिउँ नि त, उहाँको सबै कुरा फ्ल्यास गर्नु बाहिर। कसले रोकेछ उहाँले तिमी? हो, त्यस कारण चाहिँ हरेक कुरामा हामीले त्यहाँ संसद अवरोध गरेको छौँ। व्यापक चाहिने विरोध कार्यक्रम गर्ने 17 जिल्लामा। त्यो वाइड प्रकरणमा त वाइड बडीको प्रोटोटाइप चाहिँ हवाईजहाज राखेर काठमाडौँ शान्तिबारी गरेन हामीले, तर सुनवाई कहिले पनि किन उहाँले चाहिँ दम्म छ। र मोहराजी ठ्याक्कै प्रवक्ता रूपमा सम्मानित सभामुख चाहिँ उहाँको रूपमा काम गरिदिने इसारामा मोहराजीले त्यति सभामुखले जति न्युट्रलिटी मेन्टेन गर्नु उहाँ सभामुख हुँदाखेरि मोहराजीको पर्फर्मेन्स चाहिँ नै हामीले त्यति राम्रो लागेन त्यो बेला होइन। उहाँ जहिले पनि पार्टीकै प्रवक्ता रूपमा सभामुखले काम जुन चाहिँ उहाँ पार्टीको प्रवक्ता पनि होइन होइन, उहाँ स्वतन्त्रबाट भएको हो नि उहाँ त भने। त्यो हिसाबमा उहाँ यो स्टेटको चाहिँ मैले अघि भने हामी नै हौँ, हामी कुरा सुन्दैनौँ। अहिले पनि सुनिरहेको छैन, उहाँ कमजोर भएको अवस्थामा सुनिरहेको छैन। हिजो त उहाँको बहुमत छ नि, त्यो बेला उहाँले के तिर्ने हामीले? तर हामीले उठाउने कुरा कहीँ पनि बाँकी रहेको छ, हामी चुकेको छैन। खालि फरक के भने उहाँहरूको स्कुल र हाम्रो स्कुल फरक छ। तर यो सङ्कटको बेलामा जस्तै उहाँहरूको बेलामा मैले एउटा कुरा गरेँ, यो सङ्कटको बेलामा जुन मुलुक नै एउटा सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ, यसलाई सेफ ल्यान्डिङ गर्ने दायित्व त पटक पटक सरकार सञ्चालन गरेको नेपाली कङ्ग्रेसको पनि हो नि भनेर तपाईँहरूमा एउटा प्रश्न खडा गरेका छन् नागरिकले, जनताले गरेका छन्। यो विषयमा यो तमाम कुराहरूलाई त सल्भ गरेर वेटिङ गभर्मेन्ट पनि भएको हिसाबमा यो सबै तमाम कुराहरू उठाएका छन्। अर्को विकल्प पनि छ, त्यो विकल्प पनि नखोजिकन चुप्प लागेर बस्दाखेरि चाहिँ कङ्ग्रेसको उपस्थिति चाहिँ यस बिचमा चाहिने अब यसो नि, यो त अब पार्टी हो होइन, पार्टी होइन होइन। अब विभिन्न नेताहरूको आफ्नो दृष्टिकोण चाहिँ बाहिर आएको छ, चाहे टेलिभिजन कार्यक्रममा होस् होइन, मिडियामा होस् होइन, त्यसले कुनै अर्थ राख्दैन। अर्थ कुन बेला राख्छ भने जसरी हामीले पहिले यो संसद विघटनको विरोधमा सर्वसम्मत ढङ्गमा निर्णय गर्ने त्यसले अर्थ राख्छ। र पार्टी सभापतिका धेरै प्रचण्डजी पनि दौड्नुभयो, तपाईँले नेतृत्व लिनुहोस् यो सरकारले हाल्नु पऱ्यो भनेर होइन। मोहन ठाकुर पनि जानुभयो होइन। विभिन्न कोणमा छलफल त भइरहेछ नि, तर पार्टीले निष्कर्ष निकालेको थिएन। र अस्ति 21 पार्टी बसेर होइन बृहत छलफल त्यो विषयमा एउटा निष्कर्ष निकाल राजीनामा माग्नुपर्छ र कङ्ग्रेस पार्टीको नेतृत्व सरकार बन्नुपर्छ। त्यही कुरा गरेँ मैले, राजीनामा माग्नुपर्छ भनेर जुन पछाडि गरियो त्यसलाई एक तरिकाले सराहनीय विषय पनि मान्न सकिएला। तर यसै मानेमा हामीसँग अर्को विकल्प पनि, जस्तै केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री नराखिकन, किन तपाईँले हिजो असंवैधानिक कदम भन्नुभएको छ, अलोकतान्त्रिक भन्नुभएको छ, हरेक कुराले तपाईँहरूलाई त्यो कदमलाई त्यसलाई मान्न सकिँदैन, विरोध गर्नुभएको छ, त्यसलाई मान्न सकिँदैन भन्नुभएको छ, मोरली मान्न सकिन्न भन्नुभएको छ। र अबको गभर्मेन्ट पनि कि अर्ली इलेक्सन कि केपी शर्मा ओलीलाई नै जिम्मा दिनु पर्यो कि अर्को एउटा गठबन्धन बनाएर सरकार आफूले नेतृत्व लिनु पर्यो। त्यो बाटो हुँदा हुँदै पनि योले मिडिएटरको भूमिका खेलेर कि सरकार नै आफूले सञ्चालन गर्नु पर्यो नेपाली कङ्ग्रेसले भन्ने खालको पनि कुरा उठिरहेको छ, वा कसैलाई सपोर्ट गरेर नेपाली कङ्ग्रेसले उदारवादको भूमिका देखाउनु पर्यो भन्ने कुरा पनि आइराख्दाखेरि त्यहाँ किन नेपाली कङ्ग्रेस चुक हो त? अब त भर्खर सुरु गर्ने 21 निर्णय गर्यो, अब 23 मा त अवस्था दर्ता हुँदैन नि। मानेजो 23 गतेदेखि आएछ भने 1 महिना भइसक्यो, गभर्नमेन्ट त भइसकेछ। छलफल भएर अब राजीनामा मागिसकेपछि त नेपाल काङ्ग्रेसले त्यहाँ चाहिँ अब के त्यो तुल्टो हेरेर बस्नु त अवस्था आउँदैन। जनतालाई प्रश्न गर्छ, राजीनामा चाहिँ माग्ने, संसद प्रदेशमा कुनै भूमिका नखेल्ने भन्ने आरोप त आउँछ नि। अब मैले मागेँ हिजो, अरू साथीले पनि माग्नुभयो होइन, भनेपछि अब सुरु हुन्छ। अब चाहिँ नि कङ्ग्रेस पार्टीको इनिसिएसनमा उहाँले नै कङ्ग्रेस पार्टी प्रतिपक्षको
को धर्म नै होइन वेटिङ इन गभर्मेन्ट हो, त्यो हिसाबले हामी नेतृत्व हामी लिनुपर्छ भने हामी निर्णय पार्टी ठ्याक्कै भनिदिनुहोस् न, राजनीतिक वृत्तमा के छलफल चलिरहेको छ? तपाईँहरू अहिले पनि यो छलफलकै दौडमा, छलफलकै रस्साकसीमा हुनुहुन्छ। केपी शर्मा ओलीकै नेतृत्वमा आगामी चुनाव 2 वर्ष पछाडि वा यस बीचमा कुनै पनि त्यस्ता सरकार बन्ने सम्भावना नबनिसकेपछि राष्ट्रपतिबाट फेरि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट मध्यावधि निर्वाचनको घोषणा वा अर्को गठबन्धन? त्यसैको निकासलाई त त्यसैको निकास चाहिन्छ। अहिले त के भने डेडलक भयो होइन। केपी ओली सरकारले पनि नेतृत्व राय नगर्ने, विश्वास मतमा नलिने, देखाइदियो भन्ने, होइन प्रचण्डलाई च्यालेन्ज गर्ने, समर्थन फिर्ता ल्यायो भन्ने होइन, असमर्थन फिर्ता पनि उहाँ लिनुहुन्न होइन। दुइटैको दोषी भन्ने, समर्थन फिर्ता लिनुपर्छ नि। जब चाहिँ पार्टी अलग भइसकेपछि त संविधानको धारा 6 मा त दल विभाजन भएपछि त सरकार विश्वास मत लिनुपर्छ 30 दिनभित्र, त्यो लिएको छैन। त्यहाँ पनि संविधान मिचेको छ उहाँले होइन। अब त्यसपछि काङ्ग्रेस पार्टीले हिजो राजीनामा आएकै थिएन होइन। काङ्ग्रेसको किनभने कमसेकम यो तरल अवस्था छ, क्लियर पिक्चर आएको छैन जसपाको पनि, र माओवादी समर्थन लिएको अवस्था नहुँदाखेरि कसो अविश्वास प्रस्ताव बढ्न सक्छ त? अविश्वास प्रस्ताव दर्ता गर्न फेल हुनलाई हो र, सकभर त पास गरेर केही बेला हटाउने हो भन्ने हिसाबमा काङ्ग्रेस चाहिँ नि वेट एन्ड सीमा बसेको। काङ्ग्रेसका प्रवक्ताले केही दिन अगाडि जसपा निर्णायक हो, जसपाले निर्णय गर्न नसक्दाखेरि यो समस्या आयो भनेर पनि भन्नुभयो। तपाईँलाई पनि त्यो कुरा जगजाहेर छ कि जसपा नै कारक हो त अहिलेको यो तमाम कुरा हुनको लागि? होइन, तिनटै फ्याक्टर कारक, जसपा पनि कारक। उहाँले पनि अहिलेसम्म निर्णय गरेको छैन, निर्णय गर्नु पऱ्यो नि लैसे जाने भन्ने। उहाँहरू एउटा लबी चाहिने केपीसँगै रहने, उसले हाम्रो माग पुरा हामी उहाँसँग रहने भन्ने लाइनमा छ। अर्को लबी चाहिँ हामीले जब केपी ओलीको कदमलाई चाहिँ असंवैधानिक भनेपछि त्यहाँ जाने हुने, मोरल ग्राउन्डमा हामी जानु हुने लाइन छ होइन। त्यो उहाँ छ। अनि माओवादी चाहिँ जब पार्टी नै फुटेको अवस्था त्यत्रो चाहिँ कार्यक्रम गरेर पार्टीबाट निकालिसकेपछि त उहाँले कहाँ समर्थन लिनुपर्छ? त्यो निर्णय त गर्नु पऱ्यो नि। तर आफ्नो बचाउलाई त निर्णयमा डेडलक गर्नु भएन नि। बचाउ गर्नु भने आफ्नो बचाउलाई पोलिटिक्स गर्नु भएन, समग्र मुलुकको हितमा पोलिटिक्स गर्ने हो नि। भनेपछि मुलुक त अहिले पुरै चाहिने एउटा क्राइसिसमा भयो। काङ्ग्रेस पार्टीले पनि प्रतिपक्षी धर्म भएर पनि इनिसिएसन लिएको अवस्था छैन, सबैले बोलाएर लैस जाउँ भन्ने हिसाबमा अब चाहिने पार्टीले निर्णय गरेको अवस्था छ। अब निर्णय लिइसक्यो हुनाले अब काङ्ग्रेस पार्टी अगाडि बढ्छ। या त केपी ओलीको सरकार ढल्छ, या त केपी ओली सरकार चाहिँ हामी अविश्वास प्रस्तावमा हारेको अवस्थामा केपीले नै 2 वर्ष टर्म चाहिँ ओली लम्ब्याउँछ भन्ने बाटोमा दुईवटा बाटो अब हुनु नै। केपीले नचाहँदा पनि अविश्वास प्रस्ताव दर्ता हुने भयो। त्यसमा हाम्रो उहाँले सक्नुहुन्छ भने अविश्वास प्रस्तावमा होइन आफू सफल हुने, प्रतिपक्ष हराउने, हामी उहाँले हराउन खोज्छौँ भनेपछि त्यो गणितीय हिसाबमा 51% चाहिन्छ होइन। 138 चाहिन्छ त्यहाँ त होइन टोटलमा। त्यो सङ्ख्या हिजो चाहिने पुर्याउने अवस्था नरहँदाखेरि चाहिने सबैले चाहिँ आफ्नो आफ्नो अस्तित्वको चाहिने ख्याल गर्यो कि त्यो वास्तव अस्तित्व ख्याल गर्ने ठाउँ होइन त्यो त। जनताले संविधानको बाटो अवलम्बन गरेर केपी ओली रहोस् न 5 वर्ष, के फरक भयो त? संसारमा जहाँ पनि भइरहेको छ अविश्वास प्रस्ताव फेल हुने, पास हुने। अनि केपीले विश्वास लिए म त के फरक भयो त? विश्वास फेल भयो त फेल हुन्छ, केपी जान्छ। विश्वासमा सफल भयो मैले एउटा प्रश्न गरेँ, विश्वासमा गएर पनि फेरि अर्को पनि लिन सक्ने, अर्को लिन सकेन, 51 भने त फेरि उहाँकै हातमा आउँछ त्यो संविधान चाहिँ विघटन गर्ने अधिकार त। प्रधानमन्त्री बिना त रहँदैन। अनि 6 महिनाभित्र चाहिँ निर्वाचन गर्नुपर्छ, त्यो संविधान बेच्छ। त्यो अहिले त के भने एउटा म्याच्योर राजनीति भएर पनि मुलुकलाई संविधानको बाटो स्पष्ट हुँदा भने पनि आफू त्यो बाटो नहिँड्ने कुरा हो। यही गर्जीमार काम चाहिँ अहिले देखिएको राजनीतिक वृत्तमा भएको नै त्यो हो। नागरिकले खोजेको उत्तर पनि यही हो। एउटा कुरा मैले तपाईँलाई क्वेसन गर्छु, त्यसपछि मैले अर्को गर्ने क्वेसनलाई त्यसले प्लस हुन्छ, प्लस पोइन्ट हुन्छ भनेर मैले गर्न खोजेँ। जस्तै कि संविधानको धारा 102 मा एउटै भइसकेको पार्टी अलग भएपछि पार्टी विभाजन भएपछि विश्वासको मत 30 दिनभित्र लिनुपर्छ। 30 दिनभित्र समर्थन फिर्ता लिएपछि पनि लिनु पर्यो, पार्टी नै फुटेपछि पनि लिनु पर्यो भन्ने संविधानमा स्पष्ट किटान गरिएको विषय थियो। यस बीचमा 23 गते भएको हो। 23 गते भएको कारणले गर्दा 1 महिना त कटिसक्यो। 40 दिन कटिसक्यो, 40 दिन कटिसक्यो होइन। अब पुनर्स्थापन भएको 40 दिन कटिसक्यो। त्यो 23 बाट ठ्याक्कै 1 महिना कट्यो। यो बीचमा केपी शर्मा ओलीले विश्वासको मत लिनु भएन। यो नलिनुको कारण म आफै पेलेर जान सक्छु भन्ने नियत वा के तपाईँ आफ्नो दृष्टिकोण के? यो गर्नको लागि दबाब दिन पनि हामीले सकेनौँ। नेपाली काङ्ग्रेसले पनि सकेन, जसपाले पनि सकेन, माओवादी केन्द्रले पनि सकेन। माओवादी केन्द्रले त सधैँ त्यो समीकरण नै फिर्ता ल्याएको छैन, आफूले त्यो सरकारबाटै बाहिर निक्लेको छैन। यो तरिकाले चाहिँ अब जाँदाखेरि चाहिँ निकासै नआउने भने यो त झन् अन्यलग्रस्त अवस्थामा त मुलुक त धकिलेन र भन्ने होइन। अब त त्यो निकास निस्कन्छ। मैले भने अब चाहिने राजनीतिक रूपमा निर्णय गरिसकेपछि केन्द्रीय कार्य समिति राजीनामा आएपछि अब संसदमा चाहिँ प्रतिपक्ष आफ्नो धर्म निर्वाह गरेर चाहिँ अविश्वास प्रस्ताव लाने क्रममा चाहिँ
सबै पार्टीले जुटाएर लानु पर्यो। त्यो पास पनि हुनसक्छ, फेल पनि। फेल भयो भने केपीओली 2 वर्ष रह्यो, उहाँको नै चुनाव हो, त्यो हामीले आपत्ति संविधानको बाटो अवलम्बन भयो नि। अब पास भयो उहाँ हट्छ, अर्को सरकार आउँछ, त्यो सरकार आउने कुरोमा अब कुन चाहिने सरकारमा जाने, काङ्ग्रेसकै नेतृत्वमा जाने कि अथवा काङ्ग्रेसले जाने उदारवाद देखाएर अरू पार्टीले अगाडि सारेर जाने अनि निर्वाचन गराउने, त्यो दुईवटा बाटो छ अब भने त्यसमा जान्छ अब। कङ्ग्रेसले पनि एक पक्ष अर्ली इलेक्सनको बाटो रोजेको छ, केही त्यो भने अब त्यो भन्नु मिलेन नि, अब त्यो भन्नु मिलेन। जस्तै हिजो पनि तपाईँहरूले केपी शर्मा ओलीको उक्त कदम गलत छ, यसलाई चाहिँ हामी विरोध गरौँ, स्थानीय तहसम्म तलैसम्म वाडा स्तरसम्म विरोध गर्ने भनेर भनिराख्दाखेरि पार्टीले त्यो निर्णय गर्यो। तपाईँकै सभापति यो मानेमा चुप लाग्नुभयो। हुन त त्यसले पछि त्यसको प्रत्युत्तरमा सभापतिले गर्नुभएको कदम चाहिँ ठिक रहेछ भन्ने कुरामा तपाईँहरू पनि पुग्न त होइन। सभापति भनेको पार्टीको सबभन्दा रेस्पोन्सिबल पुग्नुभयो, तर त्यतिखेर पनि सभापतिले विभिन्न आरोप पनि लाग्यो त्यतिखेर सभापतिलाई केपी शर्मा ओली। सभापति एउटै लाइन थियो, संविधानलाई पुरा पर्ने काम चाहिँ नगरौँ, बोल्नु भएन। केपी शर्मा ओलीसँगको निकटता भन्ने पनि आरोप लाग्यो, तर पछिल्लो समयमा त्यसले स्पष्ट व्याख्या गरौँ। तपाईँहरूले पनि भन्नुभयो कि त्यतिखेर हामीले त्यो जुन निर्णय गरेनौँ त्यो ठिक गरेछौँ, अविश्वासको प्रस्ताव ल्याउने कुरामा अर्थात् यी कुरामा हामीले निर्णय गरेनौँ ठिक गरेछौँ भनेर तपाईँले पनि पछि आफू आत्मआलोचना त गर्नुभयो। अहिलेको अवस्थामा जुन हिजो तपाईँहरूले एक ढिक्का भएर जुन कङ्ग्रेस निर्णायक थियो त्यतिखेर तपाईँले जुन निर्णय गर्न सक्नु भएन, आज जसपा त्यही स्थानमा उक्लिएको छ। जसपा निर्णायक छ, आज कङ्ग्रेस मात्रै छैन, जसपा निर्णायक छ, जसपाले निर्णय गर्न सकेको छैन। यो अवस्थामा जसपा पनि फुट र जुरको स्थितिमा गुज्रिरहेछ। एउटा निर्णय गरौँ पार्टी नै फुट्छ भन्ने डर, अर्को निर्णय गरौँ फेरि त्यसले अर्को किसिमको राजनीतिक घटनाक्रम बिउतेला कि भन्ने अवस्थामा अब सरसरी हेर्दा अर्ली इलेक्सन नै सबैले चाहेको, जसपाले पनि चाहेको, अन्य दलले पनि चाहेको, कङ्ग्रेसले पनि चाहेको तरिकाले अर्ली इलेक्सनको बाटो चाहिँ कतिको देख्नु भएको छ? अब होइन, अर्ली इलेक्सनलाई पनि त या त विश्वास मतप्रणाली लिएर जानु पर्यो होइन, उहाँले गर्न सक्नुहुन्छ त्यो त होइन। अब त्यो नगर्ने हो त अब पार्टीले निर्णय, अघि पनि अब पार्टीले निर्णय गरेपछि त्यो पहल कदमी हुन्छ अब होइन। त्यसमा चाहिँ अन्य पार्टीले साथ दिने, कङ्ग्रेस पार्टी अगाडि एक्लै पनि बन्न सक्छ। त्यो एक्लैबाट उसले सभापति पार्टी सभापति भन्नु अब हाम्रो केपी ओलीलाई सहयोग पुग्न सक्छ। त्यसले त्यो संविधान बाटो हो भने हामी आफै अविश्वास दर्ता गर्न नपुगे पनि त्यसबाट बाटो निकास दिन्छ नि। अविश्वास फेल भएपछि के हुन्छ, उसको त रहने भयो, प्रतिपक्ष हामी हो नि, अविश्वास दर्ता गर्न त हामीले हो नि, दर्ता गरेर त पायो नि होइन। अब त्यो दर्ता पुगेन भने अन्य पार्टी जोड्न आयो भने केपी फालिन्छ, अन्य पार्टी जोडेन भने केपीले रहिरहन्छ होइन। त्यो त संविधान बाटो हो नि, हामीले खोजेको बाटो पनि त्यही हो नि। यसरी चाहिँ अन्यले राख्नु हुँदैन। सबै पार्टी मिलेर अहिले जब यो सरकारलाई हामी सबै पार्टीले आन्दोलनरत भइसकेपछि त आन्दोलनरत सबै पार्टी ठाउँमा आएर चाहिँ केपीलाई चाहिँ विस्थापित गर्नुपर्छ नि मान्यता हो अहिलेको राजनीति मान्यता भनेको होइन। जनताको मान्यता पनि त्यही हो, आम नागरिकको मान्यता पनि त्यही हो, अभियन्ताहरूको नाम पनि त्यही हो, नेपालका बौद्धिक व्यक्ति कानुनीको मान्यता पनि त्यही हो। त्यसमा त कङ्ग्रेस पार्टीले पहल कदम गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो नि। अब त्यसमा जो आउँदैन ऊ चाहिँ भोलिको आम निर्वाचन जनता पेनाल्टी दिन्छ त्यसलाई त। तथापि अहिले देखिएको अहिले संसदमा त्यो निर्णय चाहिने राइट रङ भन्ने कुरा त अब आउने आम निर्वाचनमा देखाउँछ जनताले। जस्तो हिजो हामीलाई देखाइदियो नि, हाम्रो पर्फर्मेन्स आधार हामी त हार्यौँ नि, देखाउने काम त दुईवटा अदालत छ नि अहिले त निर्णय गर्ने। एउटा जनताको अदालत छ, अर्को चाहिँ सङ्घीय संसदको संविधान अनुसार चल्ने अदालत छ। त्यो दुईवटा बाटो अवलम्बन हुन्छ। अब हामी पहिलो बाटो भनेको संविधान प्रतिनिधि सभाभित्र नै आफ्नो चाहिँ बाटो अवलम्बन गर्ने हो र त्यहाँ चाहिँ हाम्रो निर्णय ठिक या बेठी पनि गरेर अब पछिल्लो पटक कम्युनिस्टहरूकै पनि अवस्था हेर्दाखेरि आफूलाई सही लागेको कुरा वा गलत लागेको विषयमा कितै क्लियर गरेर समर्थन वा विरोध गरिरहेको अवस्था छ। तर नेपाली कङ्ग्रेसभित्र चाहिँ भन्न त त्यो मैले शब्द प्रयोग गर्न कति बान्छनी होला, शेषनाग जस्तो जिउ चाहिँ एउटै सिँगै तर माथि टाउको चाहिँ अलग अलग भएर आफ्नो टिप्पणी आइराख्दाखेरि पार्टीले गर्ने निर्णय छ, हिजो पनि भएको हो, त्यही मार्गचित्रमा हिँडेर काङ्ग्रेस आज यहाँ आयो, आज पनि एउटा निर्णय गरेको छ राजीनामा माग्ने, त्यही मार्गचित्रमा हिँडेर अगाडि बढ्ला। तर तपाईँहरूकै शीर्षस्थ नेताहरूको अभिव्यक्तिले चाहिँ फेरि पनि यो अन्यल चाहिँ कायम रहला भने, किन शीर्ष नेताहरूको अलग अलग टिप्पणी अलग अलग कुराहरू आएको छ यो बिचमा पनि, त्यसले के गर्छ वा के हुन्छ भन्ने कुरा नै अन्यल छ एकातिर। अर्को कुरा केपी शर्मा ओलीको जुन पछिल्लो दिन जुन 11 गतेको निर्णय भन्नुहोस्, त्यसपछि 23 गतेको उहाँमा कति पनि लचकता आएको छैन। जस्तै कि मैले हारेँ वा मैले जितेँ भन्ने तरिकाले अरूमा जुन रुवाबासी छ उहाँमा छैन। त्यो बल उहाँलाई केमा छ, कहाँबाट त्यो बल मिलिरहेको छ, अहिले पनि उहाँ त्यो बलमा टेकेर आफ्नो अभिव्यक्तिहरू दिइराख्नु भएको छ, त्यो अभिव्यक्तिमा अडिक रहनु भएको छ। यसलाई चाहिँ के देख्नुहुन्छ, जसपा नै केपी शर्मा ओलीको अहिलेको शक्ति देख्नुहुन्छ वा अन्य के कारण छ? यो दुईटाको समग्र उत्तर दिनु होला प्लिज। होइन, अब केपी ओलीको वर्किङ स्टाइल के छ भने होइन, अन्तिम अवस्थासम्म आफ्नो कुरालाई लाड्ने, त्यसको पछाडि विभिन्न शक्ति हुनसक्छ होइन।
हुनसक्छ विभिन्न शक्तिहरू होइन। अब जस्तै उहाँले भन्नु अब कति हाई उहाँले ताली बजाउनु भयो नक्सा पास गर्ने कुरामा होइन, चुचेतो नक्सा निकाल्नुमा। तर अहिले चाहिँ उहाँ कुनै अगाडि काम बढेको छैन होइन। स्कुलबाट निकालेको चाहिँ नि त्यो पनि रोक्नुभयो। अब किन रोक्यो? कतै उहाँले दबाब आयो कि नछाप्नु भनेर? अहिले त छापेर गइदिनु छ होइन, त्यो गर्यो नि उहाँले होइन। भनेपछि उहाँ समयअनुसार चाहिने कि आफ्नो चाहिने अडान राख्ने होइन, अनि सकेन भने पछि हट्ने, सकेसम्म अडान लिइराख्ने, हुनै भएन भने अब पछि हट्ने। तर अहिलेसम्म उहाँको रवाई के भने अगाडि बढ्ने। मैले भने नि सकिँदो पेलेर नै जाने, नसकेको अवस्थामा जे लाउँ त्यसको परिणाम भोग्ने, उहाँको त्यो सोचाइ छ उहाँको होइन। उहाँ कुनै किसिमको संविधान बाटो अवलम्बन गरेर जाने अवस्थामा उहाँ हुनुहुन्न। उहाँले बारम्बार चाहिँ धम्की च्यालेन्ज दिएछ नि, सक्छ मैले देखाउ त हटाऊ भनेर, अभिशाप शब्द समर्थ पितरले भनेछ नि। अब त्यत्रो च्यालेन्ज दिँदाखेरि माओवादी केन्द्र नेताहरू चाहिँ नि फेरि नतमस्तक भएर उहाँको यही प्रसङ्ग किन माओवादी केन्द्रले समर्थन फिर्ता लिन सकिरहेको छैन? मैले के भने उहाँहरूको आफ्नो व्यक्तिगत घाटा फाइदा हुन्छ, पार्टीको राष्ट्रको भन्दा पनि व्यक्तिगत फाइदा हुन्छ। अब केपी ओलीलाई समर्थन फिर्ता लिन साथ त ऊ भोलि मध्य चुनावमा जान सक्छ होइन, उसले चाहिँ फेरि अर्को स्टेप लिन सक्छ। मध्य चुनाव केपीकै नेतृत्वमा केपी शर्माले चुनाव भयो भने त केपी शर्माको नेतृत्व चुनाव भयो भने त उहाँसँग चाहिँ जोडी खोज्नेलाई त उहाँ धारले गरेर हराइदिन्छ र उहाँको नेतृत्व चुनाव हुने धारले चुनाव नै हुन्छ। उहाँले निष्पक्ष चुनाव गराउनै सक्नुहुन्न, किन उहाँको सेटिङ गर्ने आरोप लगाउनु होइन। आरोप होइन, यो सत्य हो होइन। जस्तै उहाँको अहिले काम कारवाही हेरेन हामीले, पार्टीभित्र काम गर्यो, यत्रो चाहिँ म्यान्डेट दिएको, जनमत दिएको, 2 त्याग बमो सरकार, उन्मुख भएको सरकार विघटन गर्यो। किन गर्यो त? आफै पार्टी सभापति आफै प्रधानमन्त्री हुँदाखेरि आफ्नै पार्टीको चाहिँ साथीले कन्भिन्स गर्न नसकेर विघटन गर्न पाइन्छ? त्यसको चाहिँ भागीदार सांसद हुने, प्रतिनिधि सभा हुने भनेपछि उहाँले आफ्नो व्यक्तिगत स्वार्थ हेर्नुभयो। उहाँले राष्ट्र पार्टी हेर्नु भएन। राष्ट्र पार्टी हेरेर त पार्टी त अझै उहाँ किन टोकेर पार्ने त? भनेपछि चाहिँ नि उहाँको रह्यो। त्यस कारण चाहिँ उहाँ चाहिँ नि पछि उहाँले पायो भने अब भीम रावल, मार्गपाल नेपाल, प्रचण्ड जसको टाउको टेकेर उहाँ यो ठाउँमा पुग्नुभयो होइन। जनताले त्यत्रो उहाँको हाई गरेर नाकाबन्दी टाइममा उहाँले बोलेको कुरामा ल नेसनलिस्ट यो राष्ट्रवादी नेता भने केपी ओली नै हो, समृद्धि सुखी नेपालको नारा दिएछ भनेर त्यो चाहिने एउटा चाहिने मान्छेको विश्वास लिएर गएको मान्छे जनताको अभिमतलाई उहाँले चाहिँ छ्याटबिछाट पार्नुभयो होइन। भनेपछि उहाँले चुनाव गर्यो भने कुनै हालतमा स्वतन्त्र चुनाव हुँदैन र त्यसको परिणामबाट फेरि मुलुक द्वन्द्वमा जान्छ, त्यहाँ खतरा छ। त्यस कारण हाम्रो सोचाइ के छ भने हामीले जब यो गैर संविधान भनेपछि केपी ओलीको नेतृत्वमा चुनावमा हामी जानु हुने भन्ने हाम्रो मान्छौँ। तर संविधानवादमा यदि केपी ओलीले जित्छ भने त्यो मान्न हामी स्वीकार गर्नुपर्छ। जस्तो कि समेत भोलि उसले स्वतन्त्र चुनाव गर्ने त्यसको अर्को बात पनि छ नि, अदालत छ, धेरै कुरा छन् नि होइन। अब उहाँले त अलि सेटिङ गरेर ल्याउनु भए सबै ठाउँ मान्छेहरू, नर किन संविधान परिषदमा त्यो अध्यादेश ल्याउनु पर्ने? संविधान परिषद यो स्वतन्त्र निकायमा स्वतन्त्र व्यक्ति राखौँ, सबैको सहमतिमा राखौँ भन्ने कुरा हो नि। त्यहाँ 6 जनाको चाहिँ प्रतिपक्षी दल छ, सभामुख छ, सामान्य अदालतको प्रधान न्यायाधीश छ, राष्ट्रिय सभा छ होइन। भनेपछि त्यो एउटा राम्रो मान्छे राख्यो है, भोलि कसै पनि उसले चाहिँ स्वतन्त्रमा काम गर्न सक्यो भने त्यो भोलि मुलुक द्वन्द्वमा जान सक्छ भने त्यो व्यवस्था गरेको संविधान परिषदको। त्यसलाई नै उसले छेडबेड पारेर आफ्नो मान्छे अनुकूल राख्नलाई चाहिँ अलिक ठ्याक्कै राखेको छ उहाँले, अख्तियार राखिसक्यो। अनि अख्तियारको तरवार देखाएर नेताले धम्काउने थर्काउने त्यो त मान्छेको क्यारेक्टर ड्यामेज गर्ने भयो। मुद्दा पछि जित्ला त तपाईँ त थुनेपछि तपाईँ क्यारेक्टर ड्यामेज भन्ने, तपाईँ कतिलाई भएन भन्ने। त्यो हतियार उहाँको हातमा छ। उहाँले सबै राष्ट्रका सम्पूर्ण प्रमुख कार्यालय आफ्ना हातमा राखेछन्। त्यो किन राख्यो? यही ढाँटले गरेर राखेको उहाँले। निष्पक्ष चुनाव गर्ने कुनै हालमा सम्भव छैन उहाँको नेतृत्वमा। उहाँ एक त स्वभाव त कम्युनिस्ट नेता हो, कम्युनिस्टले स्वतन्त्र निर्वाचन कहीँ गरेछ संसारमा? कहीँ गरेछ? हामी डेमोक्रेटिक पार्टी हो, हामी स्वतन्त्र निष्पक्ष निर्वाचन गर्छौँ। हामी त हामी आफ्नै पार्टी सब किसिमको हारेछ, हामीले गृहमन्त्री हारेछ, हामी त्यसमा जाँदैनौँ। मुलुकलाई द्वन्द्वमा जाने कयौँ ठाउँमा निर्वाचन ढाँडले भएपछि गृहयुद्ध भएको सुरु भएको छ। अनि फेरि नेपाल फेरि गृहयुद्धमा जाने, अनि भोलि प्रचण्डले हार्यो भने फेरि के हुन्छ होइन। शान्ति यत्रो ल्याएको मान्छेहरू त हामीले ल पिस प्रोसेस आयो होइन, यो त हतियार छोड्यो भने त उसलाई त बिस्तारै चाहिने डेमोक प्रोसेस ल्याएर चाहिने होइन अगाडि बढाउनु पर्ने हो नि। हिजो चाहिँ 52 सालमा शेरबहादुर देव आफै प्रधानमन्त्री हुँदाखेरि चाहिँ 52 के उसमा 51 सालमा भयो होइन। पछि चाहिँ नि 42 सूत्र माग राखेर त्यो सूत्रमा सम्बोधन नगर्दाखेरि माओवादी जन्म्यो नि। त्यो माले 17,000 मान्छे देशको धेरै सम्झौता तसनस भने हामी 50 वर्ष पछि फर्क्यो नि माओवादी जनले कारणले। मुलुकमा त्यस्तो नेता चाहिन्छ जसले चाहिँ सबैले समेटेर मुलुकलाई समृद्धि शान्तिको सुखी बात लाने। अहिले त केपी ओली के छ भने उहाँले पायो भने त अहिले त शिलान्यास अभियान लागेको छ, उहाँ उद्घाटन तागे
सुखी समृद्ध नेपाल भन्ने होइन, बेलै नआएको चाहिँ बच्चा जन्मभन्दा अगाडि नै होइन निवारण गर्ने काम गरेको छ उहाँले। अब सडक बन्ने गयो, अहिले चाहिँ शिलान्यास थिए। अब त्यो त योजना हामीले ल्याएको योजना हो नि त 165 क्षेत्रको संसदको व्यवस्था, त्यो संक्षेप विकास कोष जस्तै चाहिँ त्यो एउटा हरेक क्षेत्रलाई चाहिँ नि रणनीतिक सडक दिने भन्ने कुरा त त्यो हाम्रो संसद पास भएको कुरा हो नि, त्यो सरकार दिएको हो नि, बजेटमा छँदै छैन उहाँको त्यो बजेट त। तर अहिले त्यो भएकै छैन, एग्रिमेन्ट गरेकै छैन हामीले, खालि बजेटमा चाहिँ मात्र हो, त्यहाँ सम्झौता गर्नुपर्छ, त्यहाँ ठेकेदारले दिनुपर्छ, टेन्डर गर्नुपर्छ, त्यो केही नगरेर शिलान्यास होइन। उहाँले पायो भने त हेर्नुहोस् कुन दिन चाहिँ उहाँले समृद्धि सुखी नेपालको निर्माता केपी ओली भनेर त्यो पृथ्वीनारायण शाहको जस्तै नि नयाँ नेपाल निर्माण भनेर चाहिँ त्यो अमेरिकामा त्यो व्हाइट हाउस अगाडि चाहिँ स्तम्भ उठाएको छ नि, त्यस्तै ठुलो स्तम्भ उठाएर तलतिर चाहिँ नि केपी हो। अहिले त राष्ट्रपति उहाँको भागभन्दा कुनै ठाउँ राष्ट्रपति उद्घाटन, कुनै ठाउँ शिलान्यास होइन। उहाँले त्यस्तो रिस चाहिँ त्यो जुन मेलम्चीको जस एमाले अर्थात् केपी ओलीले लियो भन्ने पनि हो तपाईँहरूलाई अलिकति चाहिँ होइन, त्यो होइन, केपी ओली टाइममा त्यो सम्पन्न भयो, सरकार चलिरहन्छ नि। तपाईँले पनि जस लिनको लागि चाहिँ कम कम्मर बस्नु भएन। त्यसको चोकचोकमा तपाईँले होर्डिङ बोर्ड किसुनजीको जुन फोटो राखेर होर्डिङ बोर्ड आफूले जस लिनको लागि जुन अब इलेक्सन पनि अर्ली इलेक्सन आउला अर्थात् समय अवधि त्यो कुरा त निर्वाध रूपमा सबैले थाहा पाएको हो नि, किसुनजीकै त्यो चाहिने सपना हो। उहाँले चाहिँ खुला मञ्चमा चाहिँ त्यति गर्नको लागि एमाले पनि 4 पटक उद्घाटन गरिराख्नु पर्यो र कङ्ग्रेसले पनि त्यो तरिकाको जस लिनको लागि गर्नुपर्ने कदमलाई चाहिँ नागरिकहरूले हो त्यो वास्तव आवश्यक थिएन। त्यो इतिहासको पातामा सबैले थाहा भएको कुरा हो होइन। त्यो अहिले मिडियाबाजी गरेर हामीले गरेर भन्न आवश्यक छैन होइन। तर के भने त्यो उद्घाटनलाई किसनजीको नाम चाहिँ उहाँले लिनुपर्छ, जुन राष्ट्रपति लिनुभयो, म धन्यवाद दिन चाहन्छु होइन। इतिहास कसैले मेटाएर मेटिँदैन कि, जनताले थाहा छ नि मेलम्चीको चाहिँ योजना परिकल्पनाकार सपना देख्नुभएको किसनजीले होइन। अर्को विषय मैले यसलाई धेरै लामो तानिनँ। अब नि जसपा कङ्ग्रेस माओवादी केन्द्र मिलेर माओवादी केन्द्रले पनि स्पष्ट के धारणा राखेको छ भने समय हाम्रो आएको छ, केही दिनमै हामी सरकारको समर्थन फिर्ता लिन्छौँ भनेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै लगायत अरू नेताहरूले भनिसक्नु भएको छ। अब त्यो बाटो कतिको देख्नुहुन्छ? केपी शर्मा ओली नेतृत्वको सरकारलाई ढालेर अर्को गठबन्धन बनाएर सरकार सञ्चालन गर्नको लागि कतिको सजिलो देख्नु भएको छ? ठ्याक्कै भनिदिनुहोस्, मेरा दर्शकले तमाम दर्शकले यही बुझ्न चाहेका छन्, ठ्याक्कै हुन्छ कि हुँदैन? अब अहिले माओवादी केन्द्रले त शेरबहादुर देवको घरमा गएर तपाईँले नेतृत्व लिनुहोस् भनेको छ पहिले नै। अनि यो हुनुभन्दा राजीनामाको प्रकरण सुरुभन्दा अगाडि होइन उहाँहरूको, किन अब लार्जेस्ट पार्टी त हामी नै हौँ र प्रतिपक्ष पनि हामी नै हौँ त्यहाँ। अब त्यो अवस्थामा अहिले जसपाको चाहिँ एउटा डिसाइडिङ फ्याक्टर जसपा पनि हो होइन, दिशा निर्णायक भूमिका जसपा पनि रहेको हुनाले चाहिँ जसपासँग कुरा गरेर चाहिँ नि होइन, यदि हामीको नेतृत्व उहाँले मान्नु चाहनु भने उहाँहरू आफै नेतृत्व लिन चाहनुहुन्छ हामी छोड्छौँ, त्यसमा हाम्रो आपत्ति छैन। जसपाले नेतृत्व लिन चाह्यो भने हामी छोड्न पनि सकिन्छ, किन अब यो त सबै मिलेर 138 पुऱ्याउनु हो नि, 138 पुऱ्याउनु त नमिलिकन हुँदैन। हामीसँग पनि छैन, उहाँहरूसँग तिनटैसँग छैन होइन। अब केपी ओलीसँग पनि छैन भनेपछि तानातान त हुने अवस्था छ नि यसले। अब यो तानातानको हिसाब हुन्छ यसमा, तर अब चाहिँ काङ्ग्रेस पार्टीले राजीनामाको मागिसकेपछि यसले एउटा निष्कर्ष निकाल्छ र या त कङ्ग्रेसले यति पनि कि जसपाले त्यो तरिकाले आयो भने जसपालाई नै अगाडि सारेर भए पनि अझ मेरो व्यक्तिगत मान्यता होइन, पार्टीले निर्णय गरेको छैन, पार्टीले आफ्नो पार्टीको निर्णयमा त आफ्नो नेतृत्व भन्ने कुरा ठ्याक्कै पनि भन्नु जसपाबाट प्रधानमन्त्री यो बनेर आयो भने चाहिँ हामीलाई सहज हुन्छ भन्ने तरिकाले पनि केही कुरा भन्न सकिन्छ? होइन, मैले यो कुरा त सामान्य हाम्रो पार्टी साहबले अड्नै राखेको छु मैले होइन। सकिन्छ भने काङ्ग्रेस पार्टीले केही मुद्दाहरूका साथ सरकारमा जानुपर्छ र 1.5 वर्षमा हामीले काम देखाएर जानुपर्छ, फेरि जनताले हाम्रो अब मूल्याङ्कन गर्छ इलेक्सन टाइममा कति काम गर्यो भनेर होइन। सरकार जानु ठुलो कुरा होइन, जनताको मन चाहिँ ठुलो कुरा, त्यस कारण चाहिँ केही कम्बिनेसन सरकार जानु उपयुक्त हुन्छ। यदि हाम्रो पक्षमा अन्य पार्टी रहेन भने अहिले चाहिँ नि अब माओवादी केन्द्रलाई दिने कुरा आएन हामीले, किन माओवादी हामी हेरिसके, सरकारमा गइसक्यो। अहिलेसम्म तराई मुलुकका प्रधानमन्त्री नेपालमा नबनेको अवस्थामा यो चाहिँ नि वास्तवमा तराई मुलुकका प्रधानमन्त्री बनाउने सुवर्ण अवसर हो काङ्ग्रेस पार्टीको लागि। जसरी गिरिजाबाबुले राष्ट्रपति बनाउनुभयो राममोहन दास साहबलाई, र उहाँको इतिहासमा अमर नै रहनुभयो उहाँ होइन। उहाँको राम्रो पर्फर्मेन्स गर्नुभयो, उहाँ कुनै पनि पार्टी विशेषको नेता हुनुभएन। अनि जसरी चाहिँ पार्टीको झगडा मिलाउने हाम्रो विद्यार्थी दिन भनेर जानुभयो, उहाँ त पार्टीको नेता भयो नि। उहाँले पार्टी छोडेर आइसकेपछि पार्टीको त इन्टरनलमा हाम्रो हस्तक्षेप गर्नुहुन्छ हुँदैन नि। उहाँले त राष्ट्रिय एकता उ गर्ने पार्टी एकताको काम गर्ने हो नि। उहाँ त राष्ट्रिय एकताको लागि समर्थन र काम गर्ने संरक्षण गर्ने काम उहाँको विधान संविधान लेखेको छ नि, त्यो काम गर्नुभयो। झल्नाले खन्नाले जानुभयो र पार्टीलाई चाहिँ बचाउनु पऱ्यो भन्नुभयो होइन। त्यस्तै अहिले काङ्ग्रेस पार्टीलाई पनि एउटा अवसर आएको छ
2 नम्बरको क्षेत्रका नेताहरू छन्, जस्तै मन ठाकुरे भन्न, उहाँको स्कुलिङ त कङ्ग्रेससँग भएको स्कुलिङ हो नि। उहाँको मन ठाकुर पहिचान कसले बनाइदिएको? नेपाल काङ्ग्रेस बनाएको नि। उहाँको पहिचान बनेको त काङ्ग्रेस पार्टीमा रहेर मन ठाकुरले चिनेको नि। तर के कुरा हामीसँग चाहिँ नि असहमत भयो गिजोर टाइममा, उहाँ जहाँ आफ्नो पार्टी खोल्नुभयो, अहिले उनीहरू पार्टी मिलेर एउटा पार्टी जसो बनेछ। त्यस कारण चाहिँ नि तराई मुलको मान्छेले एकचोटि प्राण भन्दा इतिहासमा पनि एउटा रचिन्छ तराईको लागि होइन। त्यो पक्षमा म चाहिँ छु। अनि यदि हामीले दिनु नै पऱ्यो भने जसपाको मोहन ठाकुर जो अध्यक्ष हुनुहुन्छ उहाँले दिनुपर्छ। तर यही विषयमा जसपा पनि एक पक्ष चाहिँ केपी शर्मा ओलीलाई समर्थन गर्ने तरिकाले समर्थनलाई के भन्ने अहिलेको अवस्थामा उहाँपट्टि लचकता देखाउनु भएको छ। जस्तै कि रेशम चौधरीको मुद्दा फिर्ता लगायत उहाँहरूको मुद्दा अनेकन मुद्दा फिर्ता लगायत उहाँहरूले राख्नुभएको संविधान संशोधन लगायतका अरू विषय उठे चाहिँ हामी सबैलाई चाख्यौँ, काङ्ग्रेस पनि चाख्यौँ, माओवादी पनि चाख्यौँ, एमाले पनि चाख्यौँ र अहिले एमाले त उहाँले ढोकाइदिएछ नि। अहिले गभर्मेन्टमा भएको सरकारमा पहिले गएको होइन सबै त्यो विषयमा त उहाँहरू त संविधान ठगे पनि भन्नुभएको छ। केपीएलको नेचर त्यही हो भने मान्छेले झुक्याउने ल्याउने अनि फालिदिने, जसरी प्रचण्डले फाले नि। राजेन्द्र महतो त्यो कुरामा त्यो कुरा जसपा फस्यो भने के पनि पाउनेवाला छैन होइन। केपीएलको अहिलेसम्मको त कुनै चाहिने कमिटमेन्ट पुरा भएछ। जसपा हिजो सरकारमा गएको होइन, सबै मिलेर उपेन्द्र यादव सबै गएको होइन। उपलब्धिकै हिसाबमा जस्तै कि रेशम चौधरी मैले उहाँ त अहिले जेलमा हुनु, जस्तै कि सिके राउतलाई पनि मूलधारको राजनीतिमा ल्याउने, विप्लवलाई पनि मूलधारको राजनीतिमा ल्याउने जुन काम गर्नुभयो नि, त्यो उपलब्धिलाई पनि हृदयमङ्गन गर्दै जसपाले त्यो एउटा सेफ ल्यान्डिङ खोजेको पनि हुनसक्छ। यसमा चाहिँ अब अलिकति प्रसङ्ग मैले बदलेँ, महाधिवेशनको पनि चट्टारो तपाईँहरूमा छ। विप्लव ल्याएको त उहाँले त त्यो प्रचण्डलाई चाहिँ देखाएको नि, च्यालेन्ज गरेको नि, म विप्लव ल्याउनेछु मेरो पार्टीमा, तिमीले मसँग फुर्ती गर्ने भनेर। उहाँ कामै त्यही नि। उहाँ खालि के त्यो कुस्ती खेलेर खेल्ने हुन्छ। उहाँ राजनीति निकासा भन्दा मुलुकलाई चाहिँ एउटा एकताबद्ध सहमतिको चाहिँ बाटो लानुभन्दा एक्लै अर्को सक्यो भने आफ्नो विरोधलाई चाहिँ रक्षानमा फालिदिने काम गर्नुहुन्छ। त्यो गरेको उहाँले होइन। सिके राउतले के गर्नु, तराईको पार्टी देखाइदियो, तिम्रो मसँग नरहे हुन्छ ल म ल्याउँछु नि, ल जसमा मैले चाहिने हिजो भनेकोले अहिले ल्याएको सिके राउतले योभन्दा पहिला ल्याएको त्यो बेला जसमा त बाहिर थियो। उहाँ जहाँ पनि च्यालेन्ज गर्ने उहाँको होइन। उहाँ अहिले पनि उहाँले गर्छ तर काम गर्दैन। अब विपुलले के पायो त होइन, सिके राउतले के पायो त अनि सहमति गरे के पायो त उहाँले चाहिँ होइन। एउटा चाहिँ तराईमा एउटा इमर्जिङ नेताहरू आइरहेको होइन। उहाँले के रसायन पार्नु फेरि एउटा उहाँको आइडेन्टिटी। जुन एउटा हिंसात्मक गतिविधि भइरहेको समाजमा त्राहिमाम बनाउने अवस्था थियो, त्यो त अन्त्य भएर शान्तिको मार्गमा त मुलुक डोरियो नि त, त्यसलाई उपलब्धि नमान्ने होइन। त्यो त मैले भने उहाँले चाहिने त्यो एउटा चाहिँ गेमको रूपमा खेल्नुहुन्छ होइन, जुन बेला कुनमा प्रयोग गर्ने भनेर भित्रै हृदयदेखि भए त पहिले गर्नु पर्थेन। माने यो विषयमा फेरि कुनै दिन छलफल गर्नु परेछ भने गरौँला। महाधिवेशन लागेको छ तपाईँहरूलाई पनि, भदौमा महाधिवेशन सम्पन्न गर्न सक्नुहुन्छ तपाईँहरू? हुन त अहिलेसम्म तपाईँहरूले क्रियाशील सदस्य नै कति हो भनेर यकिन गरिसक्नु भएको छैन। क्रियाशीलको सदस्य महाधिवेशन त हामीले गर्नै पर्छ। हाम्रो सरकारको प्रायोरिटी भन्दा पनि कङ्ग्रेस पार्टी प्रायोरिटी भन्ने महाधिवेशन नै हो। किन अब हामी त्योभन्दा पर जानु भनेको एउटा संवैधानिक सङ्कट आउन सक्छ पार्टीभित्र। अब हामीले भाद्र 18भन्दा पर लान सक्दैन। अहिले संविधानमा व्यवस्था गरेर 6 महिना म्याद अनुसार नै भाद्र 18सम्म त्योभन्दा अगाडि सम्बन्ध गर्नुपर्छ भनेपछि त्यो निर्णय भइसकेको छ। र क्रियाशीलताको बारेमा चाहिँ नि अब खालि त्यो 100% नयाँ क्रियाशील विषयमा त्यो पुरा भएको छैन होइन। नयाँ नयाँ मान्छेहरू छन् होइन। पुरानो क्रियाशीलता हाम्रो प्रायः सकिसक्यो। केही 2 नम्बरमा चाहिँ नि समाजमा केही काम बाँकी थियो सिन्धुपाल्चोकमा, अरू सबै पछि भएन भने त हिजो पनि केही जिल्ला छोडेर अधिवेशन गरेको हामीले 13औँ पनि। यसपालि पनि विवाद रहेर पनि त्यो छोडिन्छ, अधिवेशन चाहिँ सम्पन्न। नेतृत्व कसको पल्लामा जान सक्ला, के आङ्कलन भएको छ? शेरबहादुर देउवालाई नै सभापति मानेर अगाडि जाने ठाउँ छ कि नेतृत्व परिवर्तन भएर युवाले वा अरू कोहीले नेतृत्व? अब युवाले त आँट गरेकै छैन होइन। युवाहरू चाहिँ नि नेताकै होइन पछि ल्याएको छ। कहाँ जाँदाखेरि आफू सेफ साइडमा बस्न सकिन्छ भनेर होइन। तपाईँले यो पनि गम्भीर आरोप लगाउनुभयो। होइन एकदम। मैले त युवा नेतालाई भनेको तपाईँहरू मिलेर एउटा टिम बनाएर उठ्नुहोस् भनेर। पार्टीको आन्तरिक चुनाव हो, पार्टीको विधानले हामीले लडेर आयो भने छ। त्यो कुनै अप्रजातान्त्रिक कदम पनि होइन, कुनै नेताको विरोध पनि होइन। नेता चाहिँ हरेक गाउँ इकाइदेखि लिएर माथिसम्म नै अधिवेशन गरेर आऊ, चुनाव गरेर आऊ भनेको छ नि विधानले हामीलाई। त्यो डेमोक्रेटिक सिस्टम हो नि, ताकि इलेक्टेड मान्छे नेता होस्, सबैले रुचाएको, सेलेक्टेड होइन भने इलेक्सनको चाहिँ व्यवस्था गरेको नि। मैले भनेको छु 50 अन्डरको मान्छेहरू मिलेर टिम बनाउँ न। जित्यो भने महानायकै हो, हार्यो भने के फरक हुन्छ पार्टीभित्र? हार्यो प्रतिपक्षको नेता जस्तै हुन्छ पार्टीभित्र।
अहिले शेरबहादुरको प्रतिपक्ष नेताको रामचन्द्र पौडेल होइन उहाँ हारेको होइन उहाँले 40% भागभन्दा गर्छ नि जेलमा मलाई 40% चाहियो भनेर जबकि त्यो उहाँको पहिला एजेन्डै थिएन 40% ल्याउने अब यो भागभन्दा अन्तर्गतमा उठेको मान्छे फेरि पछि गएर हारेपछि मैले 40% हो भनेपछि त्यो अब त्यो एउटा नजिर बसिरहेको छ नि त्यो भागभन्दा खराब कुरा हो चाहे राष्ट्रमा होस् चाहे पार्टीमा होस् जितेको मान्छे नेता जितेको मान्छे मान्ने हुन्छ एक भोटले जितोस् या 1000 भोट जितोस् नेता त त्यो हो नि उसले चाहिँ समेट्न सक्यो ऊ चाहिँ सबैको नेता हुन्छ समेट्न सक्यो अर्को अधिवेशन हारिन्छ होइन त्यस कारण चाहिँ त्यसको निर्णय भनेको त अब अहिले चाहिने मैले भने अहिले आम कार्यकर्ता नयाँ मान्छे थुप्रै आएको छ अहिले यो अधिवेशनमा र समावेश चरित्रको चाहिँ अधिवेशन हुँदैछ भनेपछि पुरानो मान्छे मात्र नै झन्डै झन्डै अब 40 to 45% नयाँ मान्छे आउँछ अब यो अधिवेशनमा मैले भाद्र 18 पछिको सभापति पनि शेरबहादुर देउवा भने पनि गलत हुन्छ कि सही हुन्छ भने त्यो सम्भावना छ नि अब उहाँ त सिटिङ सभापति हो नि होइन अहिले उहाँ चाहिँ नि पार्टी सभापति अहिले चाहिँ नयाँ धेरै पार्टी पनि आबद्ध भएको छ सुनिल थापाको पार्टी आबद्ध भएको छ उहाँ आउनुभयो उहाँले अब केही साथी ल्याउनु भएको छ हाम्रो पहिले हाम्रै पार्टीको चाहिँ नि होइन मातृ संयोजन काम गरेको विजय गसिदारजीको पार्टी पनि समावेश भयो अब सबै फ्याक्टरले गर्दाखेरि चाहिँ के भने अब फेरि के छ यो कार्यकर्ता उहाँको यो दोस्रो पटक हो त्यसपछि उहाँ उठ्नु पाउनुहुन्न होइन अब त्यसको मूल्याङ्कन कार्यकर्ताले आफ्नो धर्म निर्वाह गरेर फेरि अर्को कुरा अब सभापति बन्दाखेरि जुन अहिले नेकपा र त्यसपछि एमाले र माओवादी केन्द्रको यो विवादको बावजुद फेरि सरकार आफैले चलाउनु पर्ने र प्रधानमन्त्री पनि आफै बन्न सक्ने चाहना हुँदाहुँदै शेरबहादुर देउवाले फेरि सभापतिको चाहना गर्नु होला वा सभापति बन्नलाई उहाँले रसाकसी गर्नु होला त्यो त उहाँको भरमा निर्वाह हुन्छ होइन अब उहाँले चाहिँ अब जस्तै छ नि पहिले पनि अब हाम्रो पार्टीमा बिपी कोइरालाले चाहिँ कार्यवाही स्वाद दिएर जानुभएछ कृष्णप्रसाद भट्टराईलाई छ नि अनि परम्परा होइन अब प्रधानमन्त्री र पार्टी सभा चलाउनु भनेको दुइटै गाह्रो हो त्यो टाइममै समय दिन्छ नि प्रधान भएपछि अहिले हेर्नुहोस् केपी ओली चाहिँ पार्टी कार्यालय कमै जानुहुन्छ सिंहद्वारा कमै आउँछ बालातर चलाएछ होइन समय दिन सकिरहेको छैन होइन तर मेरो चाहिने आफ्नो धारणा के वास्तवमा यो पार्टी सभापति र प्रधानमन्त्री एउटै व्यक्ति लिँदाखेरि त्यो समय दिन नसके सङ्गठन कसले हेर्ने आखिर सङ्गठन बोलेको सरकारमा आउने हो नि अनि संसदीय दलको नेता नै स्वतः प्राइम मिनिस्टरको उम्मेदवार हुने अहिले भयो भने त शेरबहादुर देउवाजीले इच्छाको अवस्थामा अरू कसैले प्राइम मिनिस्टर बन्नै सक्दैन हाम्रो पार्टीमा उहाँले म होइन अब म चाहिँ अरू साथी छोड्छु भन्यो भने मात्रै अनि सेकेन्ड थटमा हामी विचार गर्न सक्छौँ संसदीय दलबाट अब त्यसमा दुईवटा व्यक्तिहरू हुन्छ हाइरार्कीमा महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री उपाध्यक्ष हाम्रो प्रकाश मानजी त्यो दुई भने कसले चाहिँ भन्ने कुरामा त उहाँले चाहिँ आफू नबन्ने अवस्थामा त्यो विकल्प दिन सक्नुहुन्छ होइन तर के भने उहाँ नै अहिले सञ्चालक नेता भएको हुनाले अब सन् दलमा चाहिने शेरबहादुरलाई चाहिने फालेर अर्कोलाई ल्याउने सम्भव चाहिँ छैन। हस् मानेज्यू महाधिवेशनको चड्कारो अझ बढी लागिसकेपछि यस विषयमा थप घनीभूत छलफल गर्न तपाईँको आफ्नो बुझाइ र तपाईँको नेतृत्वदायी भूमिका पनि रहला त्यतिखेर यी लगायतका सबै विषयमा समेट्ने गरी फेरि पनि संवादको अपेक्षा गर्दै अहिलेको लागि व्यस्त समय धन्यवाद। धन्यवाद आदरणीय दर्शकबिन आज मैले नेपाली कङ्ग्रेस जुन अहिले पछिल्लो पटक मुलुक सङ्कटमा पर्दाखेरि नेपाली कङ्ग्रेसको उपस्थिति सरकार सञ्चालनदेखि लिएर मुलुकलाई नै सेफ ल्यान्डिङको बाटोमा लिएर जानको लागि गर्नुपर्ने प्रयत्न किन गर्न सकिरहेको छैन जुन वेटिङ गभर्मेन्ट पनि भनिन्छ प्रतिपक्ष दललाई प्रतिपक्षले आफ्नो प्रतिपक्ष धर्म किन मजबुत ढङ्गले निर्वाह गर्न सकिरहेको छैन कहाँ अल्मलियो अल्झियो र यसअघि पनि पटक पटक भएका जुन विषय कुरा राजनीतिक वृत्तमा थिए जुन कङ्ग्रेसले निर्णय गर्न सक्ने अवस्था थिएन र गरेन त्यस्तै अहिले जसपा निर्णायक बन्दाखेरि जसपा स्वयं पनि त्यही तरिकाले अल्झिनुले राजनीतिकमा के सन्देश दिन्छ यी लगायतका प्रसङ्गमा खुलेरै संवाद गरेर र महाधिवेशनको चड्कारो पनि छ नेपाली कङ्ग्रेसभित्र त्यो विषयमा पनि थोरै छुवाएँ। आगामी अङ्क अन्य अतिथिका साथ पुनः यी लगायत अन्य विषयमा पनि छलफल गर्न आउने बाचा गर्दै अहिलेका लागि एबिसी वाच कार्यक्रम सकिन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।